हाम्रो बुटवल हाम्रो गौरव रामा पीथिक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव हामीले सञ्चालन गर्दै आएका छौँ विशेष गरी बुटवल महानगरपालिका भित्र भएका विकास निर्माणका कामहरू शिक्षा स्वास्थ्य लगायत यावत विषयवस्तुलाई हामीले समेट्दै आएका छौँ र सँगसँगै बुटवल महानगरपालिकाका 19 वार्डमध्ये हरेक वार्डको प्रोफाइल त्यहाँको वस्तुस्थिति त्यहाँका विकास निर्माणका कामहरू र ती वार्डलाई नमुना बनाउनको लागि विशेष गरी जनप्रतिनिधिले कस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यो सन्दर्भलाई अहिलेसम्मका प्रस्तुतिमा हामीले उठान गर्दै आएका छौँ आज विशेष गरी बुटवल महानगरपालिकाकै वार्ड नम्बर 17 हामी समेट्दैछौँ वार्ड नम्बर 17 विकास निर्माणका कामहरू कसरी भइरहेका छन् शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ धार्मिक दृष्टिकोणले यो वार्ड कस्तो छ र यावत विषयवस्तुलाई हामीले समेटेका छौँ आउनुहोस् आजको यो कार्यक्रममा एउटा विशेष सामग्री हामी प्रस्तुत गर्दैछौँ तपाईँ हेर्न सक्नुहुन्छ बुटवल उपमहानगरपालिकाका 19 वार्डमध्ये वार्ड नम्बर 17 छुट्टै सम्भावना बोकेको वार्ड हो साभिक मोतीपुर अहिलेको उपमहानगरपालिकाको वार्ड नम्बर 17 झन्डै 4.924 वर्ग किलोमिटर क्षेत्रफलभित्र फैलिएको छ विभिन्न जात जाति धर्म संस्कृतिका मानिसहरू बसोबास गर्ने यो वार्डमा झन्डै 6000 जनसङ्ख्या रहेको छ भने व्यवस्थित र अव्यवस्थित गरी 2300 घरधुरी रहेका छन् यो वर्षको यो वार्डको पूर्वमा तिलोत्तम नगरपालिका र उपमहानगरपालिकाकै वार्ड नम्बर 11 पश्चिममा वार्ड नम्बर 19 उत्तरमा वार्ड नम्बर 18 र दक्षिणमा वार्ड नम्बर 11 र 19 यसका सीमाहरू हुन् वार्डकै सन्दर्भमा वार्ड अध्यक्ष सन्त बहादुर राणा मैले जब हामी स्थानीय निर्वाचन भइसकेपछि हामी 2000 यो बुटवल उपमहानगरपालिकामा 2074 साल असार 22 गते कार्यभार सम्हालिसकेपछि हाम्रो लक्ष्य दिगो विकास र यहाँको शिक्षाप्रति पनि हाम्रो सडक बालबालिका वृद्धा स्वास्थ्यलाई पनि ध्यान दिएका छौँ शिक्षालाई पनि ध्यान दिएका छौँ पूर्वाधारलाई पनि ध्यान दिएकै छौँ हामीले र हामी पहिलो प्रथम त हामीले शिक्षाको बारेमा जब यहाँ शिक्षा बिना चाहिँ तपाईँको यो बालबालिकाहरूलाई जुन सडक बालबालिकाहरूलाई पनि हामीले टोल टोलमा गएर घर घरमा गएर उहाँहरूलाई पनि विद्यालय पठाउने काम भएको छ र वृद्धहरूलाई 75 वर्षदेखि माथिको वृद्धहरूलाई हामीले घर घरमै गएर चाहिने स्वास्थ्य उपचारको लागि हामी प्रत्येक मासिक हामी चाहिने घर घर गएर उहाँहरूलाई स्वास्थ्यको लाभको कामना गर्दै स्वास्थ्यको लागि हामीले उपचार पनि गरिराखेका छौँ दबाई पनि वितरण गरिराखेका छौँ र अब हाम्रो भावी योजना बारेमा हाम्रो बुटोलमा अहिले हालसालै बुटोल उपमहानगरपालिकामा समावेश भयौँ हाम्रो यो मोतीपुर साबिक गाविस मोतीपुर भनेको बत्ती मुनिको अँध्यारो जस्तो ठाउँ हो यो मोतीपुर त्यसैले यो मोतीपुरको विकास गर्नको लागि हामी लक्ष्यमा पुग्नको लागि हामी धेरै कसरत र मेहनत परिश्रम गर्दैछौँ हालसालै मात्रै हामीले 40 किलोमिटर ग्राभेल बाटो गरिसकेका छौँ हामीले पोहोर साल पनि अहिले पनि हामीले 4 किलोमिटर 5 किलोमिटर ग्राभेल गर्दैछौँ बाटो विस्तार पनि त्यस्तै गरिराखेका छन् र हामीले खानेपानीदेखि लिएर शिक्षा स्वास्थ्य सबै यहाँको दिगो विकासको बारेमा हामी यो सबै यो ठाउँदेखि हामी रिङ रोडको अवधारणा ल्याएकै छौँ मोतीपुरदेखि जोइकुटी जोड्ने जोइकुटीदेखि लिएर तपाईँको गोलपार्कसम्म पुगेर हामी बुटोलदेखि साबिक बुटोल 1-2 हामी घुमेर फेरे सेमलार यसरी रिङ रोडको अवधारणा राखेको छौँ दिगो विकासको लागि हाम्रो अहिले यो ठाउँमा धेरैजसो काम यो सालको 75-76 बजेट अहिले हाम्रो सबै रनिङमा छ हाम्रो 100% काम 2000
जति पनि विकासको काम हामीले योजना गरेका थियौँ 2074-75 को पनि हामीले 100% काम भ्याएकै हो र अहिले 75-76 को बजेट पनि हामी 100% काम तपाईँको यो सबै सम्झौता भइसक्यो छ अहिले त्यो कामको लागि रनिङमा छ कोही वर्ष भइसक्यो कोही रनिङमै छ काम र अब हामीले विद्यालयतर्फ पनि हामीले विद्यालय पनि चाहिँ हामीले सबैको विद्यालयमा हामीले तपाईँको स्तर उन्नतको लागि हामीले सबै विद्यालयमा पनि हामीले योजनाहरू पारिराखेका छौँ र स्थानीय लेभलदेखि हामीले त्यो विद्यालयको तपाईँको यो गुणस्तर शिक्षा दिनको लागि हामी प्राइभेट स्कुल सर लगभग चाहिँ हाम्रो जनशक्ति मनामी पहिलो चरणको विद्यालय त्यो निमामी विद्यालय त्यसलाई चाहिँ हामीले अब अर्को प्राइभेट स्कुल सर सामुदायिक स्कुललाई पनि त्यो हाराहारीमा पुगिसकेछ सबै हाम्रो चाहिँ इङ्ग्लिस लेभलमै पढाइ भइराखेको छ प्रशस्त कृषि योग्य जमिन भएकै कारण कृषि पकेट क्षेत्र समेत नामाकरण गरिएको यो वार्डमा पशुपालन व्यवसायलाई जोड दिएको पाइन्छ। यहाँका वार्डवासी भैँसी पालन गाई पालन लगायतबाट मनग्य आम्दानी गर्दछन्। यो वार्डमा थुप्रै कामहरू भएको बताउनुहुन्छ वार्ड सदस्य देवी प्रसाद काफले। अहिले हामीले विकास निर्माणको चरणमा छौँ। हाम्रो बाटाहरू के अरे तिनवटा चारवटा बाटाहरू करिब 1 किलोमिटरका 3-2 र अर्को 1100 मिटरको एउटा बाटो विस्तारमा छ। त्यो बाटाहरू फेरि त्यो विस्तार सम्पन्न भइसकेपछि ग्रेभल छ र एउटा हरिहरपुर मतिपुरदेखि हरिहरपुरसम्म पिच बाटो हामीले के अरे सम्पन्न गरिसकेका छौँ। यो 550 मिटर बाटो सम्पन्न गरिसकेका छौँ। 300 मिटर के अरे हरिहरपुर र धन्दापुरसम्मको त्यो बाटो के अरे त्यो पनि सम्पन्न गरिसकेका छौँ र अर्को नयाँ बस्तीमा रानीगञ्ज नयाँ बस्तीमा हामीले करिब 400 मिटर बाटो त्यो पनि कालोपत्रे हामीले सम्पन्न गरिसकेका छौँ र अर्को रानीगञ्ज पोखरीदेखि रेडिमेक्सम्मको बाटो करिब 500 मिटर बाटो हामीले अब त्यो कालोपत्रे हुने अवस्थामा छ। त्यो के अरे
सभ्य पुरा भइसक्यो र अब त्यो हामीले गिट्टी बिछाएर त्यो के अरे कालोपत्रीको अन्तिम चरणमा पुगिसकेको छ र हाम्रो यहाँ विभिन्न किसिमका कलबटहरू तिन पाँच छवटा कलबटहरू अलिकति निर्माण भइरहेका छन्। अब भने चाहिँ यो हाम्रो के छ भने अहिले हाम्रो के अरे अध्यक्षज्यूले भनिसक्नुभयो हाम्रो बत्ती मुनिको अँध्यारो थियो र अहिले हामीले के तीव्र रूपमा यहाँका जनप्रतिनिधि यहाँका के राजनीतिक पार्टीहरू सम्पूर्ण मिलेर हामीले के विकास निर्माण गर्नुपर्छ भन्ने किसिममा एकबद्धता छ र हाम्रो गत वर्ष हामी बुटवल नगरमा हामी प्रथम भएका हौँ 100% काम गरेर हामी प्रथम भएका हौँ। अहिले पनि हामीले त्यो टार्गेट पुरा गर्ने लक्ष्यमा छौँ। यो वार्डमा मोतीपुर उच्च मावि जनशक्ति नमुना भीम प्रसाद गोमता नेउपाने प्रावि एभर ग्रीन पब्लिक स्कुल शान्तिदीप बोर्डिङ स्कुल जस्ता शैक्षिक संस्थाहरूले शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् भने यता मोतीपुर स्वास्थ्य चौकीले वार्डकै समन्वयमा वार्डवासीका घर घरमा पुगेर ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। वार्डकै सन्दर्भमा वार्ड सदस्य गोपी कृष्ण पाण्डे अब हामीले जाने र स्वास्थ्यसम्मको नागरिकको लागि कसरी फाइदा हुन्छ कसरी सहज हुन्छ भनेर पहिला त हामीले नगरपालिकासितै त्यहाँ परिषदमा माग गर्नु पऱ्यो। हाम्रो योजनाहरू माग गरियो माग गर्ने क्रममा अलि त तसाड मसाड पनि भयो पहिला सबै कुरो बुझिएन त्यही क्रममा हुँदै आउँदाखेरि अहिले जहाँसम्म हामीले अब लगभग दुई वर्षको हाराहारीमा हाम्रो सोचाइमा राम्रै प्रगति गरेका छौँ भन्ने हामीलाई लागेको छ। त्यसमा अहिले मात्रै हाम्रो सम्पूर्ण नगरदेखि केन्द्रसम्मको बजेट हेर्दाखेरि हाम्रो सत्रमा मात्रै 1,72,00,000 योजना हामीले सञ्चालन गरिराखेका छौँ। अहिले त्यसमध्येमा हाम्रो धेरै भनेको अहिले बाटो विस्तार ग्राविल विद्युत यसमा छ। अरू यो फेरि भनेको कुरा फेरि भन्नु परेन हामीले यो वृद्ध असन्तलाई 85 वर्षभन्दा माथिको लागि त घर घरै गएर सुई लगाउने काम पनि हेल्प कसोबाट सहयोग लिएर ती हामीले गर्दै आएका छौँ। मैले 1 वर्ष भयो त्यो काम गर्न लागेको छु। त्यसबाहेकका कामहरू जहाँसम्म बत्ती मुनिको अँध्यारो मोतीको थियो त्यसलाई हामीले उज्यालो बनाएर हाम्रो कार्यकालभित्र सम्पन्न गर्न सक्छौँ भन्ने हाम्रो सोच छ। धार्मिक दृष्टिकोणले पनि पृथक मानिने यो वार्डमा विविध धर्म संस्कृति मान्ने मानिसहरू बसोबास गर्दछन्। व्यवस्थित भन्दा पनि अव्यवस्थित बसोबास गर्ने नागरिक रहेकाले पनि यहाँ धर्ममा विविधता पाइन्छ। शिवालय मन्दिर दुर्गा मन्दिर थारू समुदायको डिबार लगायतका मठ मन्दिरहरू यहाँ रहेका छन्। वार्डकै सन्दर्भमा महिला वार्ड सदस्य माया देवी छेत्री महिलाहरूको लागि त अब कार्यक्रमहरू अब कहिले काहीँ अब तालिम सालिम दिने अनि यस्तो उस्तो भन्ने सिकाउने
त्यस्तै कामहरू अगाडि सारिराखेका छौँ। अनि त्यहाँबाट फेरि अब तालिमहरूमा महिलाहरूलाई मात्र समट्ने यस्ता उता त्यस्तै त्यस्तै कामहरू भइराखेको छ। अब हामी अब युवाको पनि अहिले अब 2 वर्ष भइसक्यो होइन, कामहरू सबै विकास निर्माणका कामहरू पनि सबै राम्रै हुँदैछन्। वार्ड नम्बर 17 मोतीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट वितरण गरिएको पानी वार्डवासीले उपभोग गर्दै आएका छन्। यता समाजमा छरिएर रहेको पुँजीलाई एकत्रित गर्न नागरिकलाई केही गरेर बाँच्न प्रेरणा जगाउन सिम्रिक सहकारी सङ्गालो बचत तथा ऋण सहकारीले महत्त्वपूर्ण भूमिका खेलेका छन्। महिलाहरूलाई उद्यमशील बनाउन विभिन्न काममा सक्रिय गराउन तालिमको व्यवस्था गरेर अघि बढेको बताउनुहुन्छ वार्ड सदस्य एम कली सुनार। महिला दिदीबहिनीको लागि हामीले एउटा उपदेशक तालिम ल्याइयो, अनि उहाँहरू पनि कोही एकदम सक्रिय भएर निस्किनु भयो, कोही निस्किँदै हुनुहुन्छ, अनि उहाँहरूलाई हामीले एउटा च्याउको तालिम दियो महिलाहरूको लागि। अनि अब त्यही 2 तालिम गराइयो महिलाहरूको लागि। हाम्रो 12 टोल छ यो 17 भरिमा, 12 टोलको महिलालाई 2 जग्गा गरेर हामीले तालिम दियौँ, अनि उहाँहरूको लागि फेरि माग गरेछौँ। अनि म निर्वाचित भएपछि अनि मैले सबै सम्पूर्ण महिलाहरूलाई एक देखेर हिँड्नुपर्छ, अनि मैले कुन महिलालाई कसरी माग गर्ने भनेर मैले वडामा आएर अस्ति हाम्रो बजेट निर्माणको कार्यक्रममा नि मैले बजेटको हिसाबमा महिलाहरूलाई केही मिल्न पर्छ भनेर कुरा राखेछु। अब हाम्रो नगर परिषद हुँदाखेरि फेरि यो पेस भएर हाम्रो लागु भएर आउनुहुन्छ। हामी सबै गाउँमा पनि मेरो 6 टोलतिर जता पनि मलाई झाइ झगडा हुँदा उहाँहरूले मलाई धेरै प्रयोग गरेर खोज्नुहुन्छ, म त्यसमा उपस्थित भएर महिलाहरूको लागि काम गर्छु, गर्नै भनेर निर्वाचित भएर आएको हो, गर्ने हो। हस् यहाँ खेलप्रेमी वार्डवासीका लागि भूपु सैनिक खेल मैदान, हरिहरपुर खेल मैदान रहेका छन्। यसलाई व्यवस्थित गर्न वार्ड कार्यालय लागि परेको छ। एउटा राम्रो वार्ड हाम्रो वार्ड भन्ने बनाउनका लागि लाग्नुपर्ने बताउनुहुन्छ समाजसेवी बाबुराम घिमिरे। विशेष गरेर हामी कहाँ अब भूपुर नगरपालिका हुँदै गर्दा पनि हिजो गाउँपालिकाबाट नगरपालिकामा पछि हामी समावित हुन गएका हौँ। अहिले हाम्रो संरचनाहरू सबै अब पुरानै नगरपालिका भए तापनि तर यहाँको संरचनाहरू पुरानै खालका छन् अझै पनि। त्यो संरचनाहरू जसरी अलिक यसरी अलिकति विकास निर्माणका कुराहरू हुन त केही प्रगति भइरहेको छ, तर त्यति मात्रै पनि पर्याप्त पुगेको छैन। यो फुटबल को वडा नम्बर 17 चाहिँ यस्तो ठाउँ हो कि पर्यटकीय हिसाबले पनि हामी चाहिँ बुटवलदेखि लुम्बिनी मार्गमा पनि यहीँ पर्छौँ र पर्यटकहरू आउने जाने अनि सेन्टरको रूपमा पनि यहाँ पर्छ र हामीले यहाँ भएका सामाजिक जग्गाहरूलाई सदुपयोग गरेर यहाँ रिसोर्टहरू त्यस्तो खालको यहाँ जस्तै कि बुटवल नगरपालिकामा अन्यत्र क्षेत्रमा जग्गाको अभाव छ, यहाँ भएका जग्गालाई सही सदुपयोग गरेर यहाँ चाहिँ बुटवल नगरपालिकाले एउटा नमुना किसिमको कार्यक्रम उत्पादन गर्न सक्छ, यो ठाउँलाई विकास गर्न सक्छ भन्ने मलाई लाग्छ। र यसको लागि नगरपालिकाले समय नै यहाँ भएका सामुदायिक जग्गाहरूको के अरे खोज गरोस् र त्यसमा चाहिँ सही सदुपयोगसित यहाँ चाहिँ व्यवस्थापन मिलाउन सक्यो भने हाम्रो मतिपुर नगरपालिकाको एउटा नमुना हुन सक्ने हामीले अनुमान गरेका छौँ। किन भन्दा यतापट्टि गइसकेपछि शङ्कर नगरसित पनि जोडिएको छ, यतापट्टि गइसकेपछि हामी चाहिँ बुटवलदेखि लुम्बिनी को एउटा यो बुटवल बेथरी मार्गले पनि हामीलाई जोडिएको छ यो समग्रमा। र अलिकति यहाँ भौगोलिक हिसाबले जमिनहरू अझै पनि खाली रहेको यो जग्गालाई व्यवस्थितसित एउटा सिस्टमित तरिकाले यहाँको जग्गालाई व्यवस्थितसित चलाउन के अरे व्यवस्थापन गर्न सक्यौँ भने नगरपालिकाले यहाँ चाहिँ विकास कामहरू र यहाँ आयोजनाहरू विभिन्न किसिमका आयोजना यहाँ राख्न सक्यो भने यो वार्ड चाहिँ अवश्य पनि नमुनाको रूपमा हुन्छ भन्ने हामीलाई लागिरहेको छ। Thank you.
जनप्रतिनिधि नहुँदाको अवस्था र अहिलेको अवस्थामा वार्डले निकै नै फड्को मारिसकेको छ। यसै सन्दर्भमा वार्डले राम्रा काम गरेको बताउनुहुन्छ पूर्व शिक्षक समाजसेवी ज्ञानलाल भुसाल। अब यहाँ वडाको विकास लगभग चाहिँ पहिले भन्दा द्रुत गतिले भइरहेछ। अब बाटाघाटाहरू चाहिँ साङ्ग्रा थिए, फ्राकिला भइरहेछन्। पूर्वको बजेटमा र अहिलेको बजेटमा लगभग वडाभित्रका चाहिँ बाटाहरू लगभग 20 फुटका, त्यहाँ चाहिँ एउटा ट्र्याक्टर पनि छिर्न नसक्ने, गाडा पनि छिर्न नसक्ने बाटाहरू ल प्रशस्तै ठाउँमा चाहिँ बाटाहरू चौडा भएका। अनि पोहोर सालको चाहिँ 43 लाखको ग्रेभेलिङ भनेर चाहिँ मात्रै आएको थियो ल, त्यसले चाहिँ तिनी बाटा विस्तार भएका सबै ग्रेभेलिङ पनि भएको छन्। र चाहिँ अहिलेको बजेटमा चाहिँ नि तिनी ग्रेभेलिङ भएका बाटामध्ये बल्ल वडा नम्बर 17 पिच भन्ने थिएन, अहिले चाहिँ केही किलो एकाध किलोमिटर भनौँ बाटो कालो पत्री पनि सुरु भएको छ। अझ ठुलो खुसीको कुरा त अब यहाँ जोबी त्योटीबाट त्यो कुलले जोड्यो मोतीपुरलाई भने 17 नम्बरमै जोडिन्छ, अनि त्यसले ठुलो खड्को मार्छ त्यो चाहिँ कुलले। त्यो कुल भयो भनेपछि हामी जोइकुटी हामी वारी र पारी नभएर हामी एकदम बुटोलभित्रै बल्ल चाहिँ गर्छौँ। नत्र भनेपछि उयो बत्ती मुनिको अँध्यारो भने चाहिँ अब बुटोलको वडा नम्बर 17 भएर पनि हामी चाहिँ नि टाढा थियौँ, काली पार जस्तो थियौँ। र चाहिँ त्यसले चाहिँ धेरै खड्को मार्ने चाहिँ आशा दिइएको छ। र चाहिँ प्लस चाहिने अर्को एउटा चाहिँ मेरो यु भनेको विकास निर्माणका काम भइरहेछन्, तर हामीले त्यहाँ चाहिँ अब यो औद्योगिक क्षेत्रले चाहिँ हामीलाई एकदम पीडित बनाइरहेछ। एकदम त्यसको चाहिँ बारे हामी एउटा सङ्घर्ष समिति जो गठन गरेर चाहिँ लागिरहेछौँ, नेताहरूलाई घचघचाइरहेछौँ। पर्खिनु सकेसम्म चाहिँ यो राजधानी यहाँ भयो भने अब त्यहाँ चाहिँ औद्योगिक क्षेत्र नबस्ला भन्ने आश्वासनमा अहिले हामी चुप छौँ। यसको चाहिँ प्रश्नको चाहिँ जवाब मेरो हाम्रो चाहिँ आदरणीय भाइ भनौँ, मेरो चाहिँ नि मित्र भनौँ, उहाँ रामप्रसाद रेग्मीजीले उहाँले चाहिँ कहीँबाट खोजेर चाहिँ यसो मिडिया मार्फत भनिदिनुहुन्छ भन्ने चाहिँ नि ठुलो जिज्ञासा राख्छु। र प्लस चाहिँ अर्को कुरा, यो हाम्रो शमशान घाट बनिरहेको छ, अब वडा प्रतिनिधि आएपछि उनीहरूले गर्ने भनेपछि यतिकन वडा अध्यक्षले त्यसमा चाहिँ पल चाहिँ गर्नु भएको छैन। त्यहाँ नगरपालिकाको ठुलो बजेट लागेको छ, त्यहाँ लगभग संरचना सबै तयार भएको छ, त्यसलाई सञ्चालनमा गर्नलाई यतिकन चाहिँ वडा अध्यक्षजी पता नै के भएर हुन त अब लाग्छु भन्नुभएको छ। बत्तीमुनिको अँध्यारो भने जस्तै प्रचुर सम्भावना भएको वार्ड भए तापनि जति विकास र उन्नतिमा छलाङ मार्नुपर्ने हो त्यो नभएको सत्य हो। वार्डले वार्डवासीका कामलाई विशेष ध्यान दिनुपर्ने बताउँछन् यसै वार्डमा बसोबास गर्ने वार्डवासीहरू। वार्डबाट त ठिकै छ, त्यति खासै राम्रो त छैन, नगरपालिकाबाट समस्या धेरै दिएको छ, कोडाबाट चाहिँ अहिलेसम्म राम्रै काम भइरहेको छ। अब दुःख भने हाम्रो धेरै नगरपालिकाले चाहिँ दिएको छ, एउटा कामको लागि जाँदाको लागि हामी लगभग 1 हप्तादेखि जति धाउनुपर्ने स्थिति छ अहिले। अरू चाहिँ वडाबाट विकास कामहरू गर्नको लागि सहज रूपमा त्यति राम्रोसँग भइरहेको छैन, धेरै दुःखहरू कष्टहरू गर्नुपर्ने भएको छ। र सडकहरू विस्तार पनि राम्रोसँग भइसकेको छैन, त्यसमा नगरपालिकाले वडाबाट सिफारिस दिएर गर्दा पनि उहाँबाट चाहिँ सहज रूपमा काम भएको अवस्था छैन। उहाँहरूले अब जनता आएर आफ्नो सेवा सुविधा लिनको लागि आएकालाई छिटो छरिदियो र समयको बचत गराएर चाहिँ उनलाई नजानेकालाई सहयोग गरेर जानेकालाई चाहिँ उनीहरूको कुराहरू सुनेर छिटो काम गरिदिने, विकासको काममा चाहिँ ध्यान दिने, कसलाई चाहिँ के कुरा छ त्यो टोलमा कहाँ के कमी बेसी छ विकासका कामहरू त्यो हेर्ने, जनप्रतिनिधि हरेक ठाउँमा चाहिँ टोल टोलमा गएर हेरेर कहाँ कहाँ के गर्नुपर्ने रहेछ भन्ने कुराको ज्ञान गर्नु दिने र सेवा दिने लिने कुराहरू हुन् र विकासको काममा चाहिँ धेरैभन्दा धेरै जोड विकासको काममा चाहिँ दिनुपऱ्यो र जनताको सेवा सुविधाहरू जस्तै सिफारिस भए आदि इत्यादिहरूमा पनि अब अफिसियली काम पनि ध्यान दिनुपऱ्यो, छिटो छरिटो राम्रो तरिकासित सम्झाएर बुझाएर काम गरिदिनु पऱ्यो जनताको र विकासको काममा बढी ध्यान दिनु पऱ्यो र केन्द्रित हुनु पऱ्यो भन्ने अपेक्षा हो। बालबालिकाहरूको लागि खेल मैदान राम्रोसँग व्यवस्थित गरिदियोस् अनि फेरि यस्तो
स्कुल विद्यालय हुन्छ नि विद्यालय अनि फेरि हस्पिटलहरू राम्रो व्यवस्था गरिदियोस् यसको अनि बाटो बाटोघाटोको राम्रो व्यवस्था गरिदियोस् चाहिँ यो मुदीपुर वडामा भएका समस्याहरू चाहिँ समाधान होस् चाहिँ हाम्रो यो कृषि यो जमिन भएको हुनाले मुदीपुर यहाँ चाहिँ कृषिको लागि चाहिँ अलिकति राम्रोसँग बजेट छुट्याएर कृषिको लागि किसानहरूलाई चाहिँ सहुलियत होस् कृषि औजार अहिले मल खातको चाहिँ अभाव छ त्यसलाई चाहिँ सही सदुपयोग होस् कृषि औजारको लागि अनि हाम्रो मोतीपुर स्कुलमा चाहिँ उच्च माध्यमिकमा प्राविधिक शिक्षाहरूको ऊ गराइयोस् अनि युवाहरू चाहिँ पढ्नलाई पढ्ने तर चाहिँ पढ्नको लागि मात्रै पढ्ने त्यो शिक्षा चाहिँ सही सदुपयोग भएन त्यसको लागि चाहिँ प्राविधिक शिक्षाको लागि पहल होस् अनि हाम्रो यो मुतीपुर स्वास्थ्य चौकीमा आकस्मिक सेवा पनि सञ्चालनका लागि पहल गरियोस् युवाहरूको लागि चाहिँ राम्रो भएको उपयोगी श्रम ऊहरू ल्याइयोस् कार्यक्रमहरू ल्याइयोस् बाटो पानीपानीहरू त्यस्तै राम्रो वार्ड नम्बर 17 बुटवल महानगरपालिकाले कृषि पकेट क्षेत्र नामाकरण गरे तापनि कृषिमा त्यति धेरै फड्को मारेको देखिँदैन यो वार्डलाई नमुना बनाउने हो भने विशेष गरी कृषिमा वैज्ञानिकता र आधुनिकीकरणमा जोड दिनुपर्छ मगरघाट र रानीगञ्ज जोड्ने पुल तत्काल पूर्ण हुनुपर्छ युवा र महिलाहरूका लागि स्वरोजगारको व्यवस्था गर्नुपर्छ ग्राभिलिङ बाटोहरू कालो पत्रे गर्ने तिनाउ नदीमा विशेष तटबन्धन गर्ने औद्योगिक कोरिडोरभन्दा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने शिक्षा स्वास्थ्य जस्ता नागरिकको सरोकार रहेको विषयमा व्यापक सुधार गरिनुपर्ने अव्यवस्थित बसोबास गर्ने वार्डवासीलाई तत्काल लाल पूर्जा प्रदान गर्न सकेमा यो वार्ड साँच्चै उपमहानगरपालिकाकै नमुना वार्डको रूपमा स्थापित गर्न सकिन्छ त्यसतर्फ बुटवल महानगरपालिका र वार्ड कार्यालयले विशेष ध्यान पुर्याउन नितान्त जरुरी छ बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा हामीले वार्ड नम्बर 17 को शिक्षा स्वास्थ्य विकास निर्माण लगायत थुप्रै विषयवस्तुलाई उठान गर्यौँ यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षामा छौँ अवश्य यिनै सामग्रीसँगै आजको कार्यक्रमबाट छायाङ्कनमा विशेष साथ दिने नरेश अधिकारीलाई धन्यवाद दिँदै म खेमराज रिङ पनि आज्ञा चाहन्छु नमस्कार हाम्रो बुटवल हाम्रो गौरव रामा पृथ्वीकाश क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा